नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा यहाँहरूलाई स्वागत छ। भाइ बहिनीहरू आराम हुनुहुन्छ नि? स्याबास, म पनि ठिकै छु। भाइ बहिनीहरू, आज हामी कक्षा 6 को विषय नेपाली अन्तर्गत पाठ 11 सहभागिताका लागि निवेदन पाठको बारेमा छलफल गर्नेछौँ। भाइ बहिनीहरू आफ्नो साथमा पाठ्यपुस्तक, कापी, कलम सबै लिएर तयारी अवस्थामा हुनुहुन्छ नि? स्याबास। अब आफ्नो पाठ्यपुस्तकको हेर्नुहोस् त, कक्षा 6 नेपाली आफ्नो पाठ्यपुस्तकको पाना 124 पल्टाउनुहोस् त। सबैले पल्टाउनु भयो है। अब 124 भन्दा अगाडि पूर्व पठन खण्ड 123 पल्टाउनुहोस् त। सबैजनाले पल्टाउनु भयो। स्याबास। हेर्नुहोस् त, पूर्व पठन खण्डमा चित्रहरू दिइएका छन्। हेर्नुहोस् त, पहिलो चित्र के छ भाइ बहिनीहरू? के छ चित्रमा? चराले चाहिँ के गरेको छ? परेवाले चाहिँ चुच्चोमा एउटा कागज च्यापेको छ है। हो, पहिला धेरै अगाडि भाइ बहिनीहरू खबर आदान प्रदान गर्ने अहिलेको जस्तो साधन नभएको समयमा अहिले खबर आदान प्रदान गर्ने सञ्चारका साधनहरू के छन् भन्नुहोस् त? सबैको हातमा अहिले मोबाइल छ है, घर घरमा रेडियो छ, टेलिभिजन छ हैन, थुप्रै साधनहरू छन्, कम्प्युटर छ, इमेल छ, थुप्रै साधनहरू आइसके। यस्ता साधनहरू आउनुभन्दा पहिले चिठीहरू आदान प्रदान गर्नलाई अर्थात् खबरहरू एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनको लागि यसरी चुच्चोमा च्यापेर चरालाई पठाइन्थ्यो, परेवालाई पठाइन्थ्यो र यो चिठी चाहिँ एक ठाउँबाट अर्को ठाउँमा पुग्थ्यो। त्यस्तै अर्को चित्र हेर्नुहोस् त। यो के को चित्र होला भाइ बहिनीहरू? यसलाई के भनिन्छ? इमेल भनिन्छ है। स्याबास। यो चाहिँ कम्प्युटर, मोबाइलबाट चाहिँ ल्यापटप, कम्प्युटर, मोबाइलबाट चाहिँ खबरहरू आदान प्रदान गर्ने आधुनिक प्रविधि हो। यस मार्फत चाहिँ हामीले इमेल मार्फत चाहिँ पत्राचार गरिन्छ, खबरहरू आदान प्रदान गरिन्छ, नयाँ कुराहरू अथवा सूचनाहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ सम्प्रेषण गरिन्छ। भाइ बहिनीहरूले सुन्नुभएको होला नि, gmail.com, email.com, yahoo.com भन्ने सुन्नुभएको छ नि? हो, त्यही नै हो इमेल। यस मार्फत पनि हामीले इमेललाई प्रयोग गरेर ल्यापटप, कम्प्युटर अनि मोबाइलबाट चाहिँ सूचनाहरू आदान प्रदान गर्ने काम गरिन्छ। यो चाहिँ अहिलेको समयमा है। अर्को हेर्नुहोस् त, यहाँ ढोकामा एकजना हुलाकी भनिन्छ, हातमा के बोक्नु भएको छ? चिठी बोक्नु भएको छ। हेर्नुहोस् त, यस्तै चिठी बोक्नु भएको छ है उहाँले। चिठी अनि कसलाई दिनुभएको छ? एकजना बाबु चाहिँ खुसी भएर आएर ढोकामा उभिनु भएको छ। उहाँले चिठी लिएर आइदिनु भयो। अब एक ठाउँको खबर अर्को ठाउँमा हुलाकमा खसालेर हुलाकीले चाहिँ घर घरमा चिठी पुर्याउने काम गर्नुहुन्थ्यो। यो पनि अलिक अगाडि समयको है। त्यस्तै अर्को हेर्नुहोस् त, यिनीहरू चाहिँ टिकट, यिनीहरूलाई चाहिँ हुलाक टिकट भनिन्छ। चिठी पठाउँदाखेरि एक ठाउँबाट अर्को ठाउँमा खबर पठाउँदाखेरि चिठीमा चाहिँ यसरी हुलाक टिकट टाँसेर चाहिँ चिठी पठाइन्छ अथवा हुलाकमा चाहिँ खसालिन्छ। अब यता हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ एउटा खामको नमुना दिइएको छ। यसमा हामीले पठाउने पाउने, पठाउने विनोद परियार, उर्लाबारी 2 मोरङ, त्यस्तै पाउनेमा सपना खालिङ, चन्द्रागिरी 13 काठमाडौँ लेखिएको छ। भाइ बहिनीहरू, जसले चिठी पाउने हो अथवा जसका लागि चिठी पठाइन्छ त्यहाँको ठेगाना चाहिँ पुरा लेख्नुपर्छ। त्यस्तै अनि टिकट टाँस्दाखेरि चाहिँ खामको दाहिनेपट्टि साइडमा पाउनेको छेउमा टिकट टाँस्नुपर्छ। हेर्नुहोस् त, यहाँ सानो टिकट पनि टाँसिएको छ। यो चाहिँ खामको नमुना हो। अब यसरी खामलाई बन्दी गरेर भित्र चिठी हालेर खाम बन्दी गरेर यसलाई लगेर हुलाकमा खसालिन्छ अनि सम्बन्धित ठाउँमा चिठी पुग्छ। किनकि यहाँ पाउनेमा हामीले पुरा ठेगाना प्रष्टसँग ठेगाना लेखेपछि चिठी फिर्ता आउँदैन। त्यसकारण
पाउनेको ठाउँमा चाहिँ हामीले पुरा खुलाएर ठेगाना लेख्नुपर्छ। ठिक छ? ठिक छ है भाइ बहिनीहरू, यहाँहरूलाई थाहा छ नि चिठी कति प्रकारका हुन्छन् होला भन्नुहोस् त। हामीले अहिले लेखेको चिठी, यस्तो खालको चिठीलाई चाहिँ के भनिन्छ त? घरायसी चिठी भनिन्छ। यसमा चाहिँ हामीले घर परिवारसँग सम्बन्धित नातागोता साथीभाइहरूलाई पठाइन्छ। यो चाहिँ घरायसी चिठी हो। त्यस्तै अर्को चिठी हुन्छ कार्यालयीय चिठी वा निवेदन। यो चाहिँ हामीले सम्बन्धित कार्यालयका लागि लेखिन्छ र निवेदन चाहिँ छोटो हुनुपर्छ। निवेदनमा जे कुरा भन्न खोजिएको हो त्यो कुरा चाहिँ प्रष्टसँग भनिनुपर्छ। धेरै कुरा गन्थन गफ धेरै लेख्नु हुँदैन निवेदनमा। अनि अर्को हुन्छ व्यापारिक चिठी, जुन व्यापार गर्ने सन्दर्भमा अथवा सामानहरू किनबेच गर्ने सन्दर्भमा एउटा संस्थाले अर्को पसललाई अथवा खुद्रा पसललाई अथवा थोक विक्रेतालाई लेखिने खालका चिठीहरू चाहिँ व्यापारिक चिठीहरू अन्तर्गत पर्दछन्। त्यसमा चाहिँ सामानहरू आदान प्रदान गर्दा यति थान पुस्तक चाहिँ पठाइदिनुहोस् अथवा यति थान चाहिँ खाद्यान्नहरू पठाइदिनुहोस् भनेर लेखिने चिठी चाहिँ व्यापारिक चिठी हुन्छन्। भाइ बहिनीहरू, अब हामी हाम्रो पाठमा प्रवेश गरौँ है त। अब यहाँहरूले आफ्नो पाठ्य पुस्तकको पाना 124 मा पल्टाउनुहोस् त। पल्टाउनु भयो? सबैले पल्टाउनु भयो है। अब त्योभन्दा अगाडि म भाइ बहिनीहरूलाई केही कुरा बताउँछु। यता हेर्नुहोस् त स्क्रिनमा। निवेदनका भागहरू, निवेदनमा के कुरा समावेश हुन्छ भनेर, अनि यसलाई चाहिँ निवेदनको ढाँचा पनि भनिन्छ है। अब यहाँ चाहिँ कुन भागहरू हुँदो रहेछन् र निवेदनमा हेर्नुहोस् त। हामीले निवेदनमा सबैभन्दा माथि दाहिनेपट्टि साइडमा, दाहिनेपट्टि कुनामा, सबैभन्दा माथि दाहिनेपट्टि कुनामा हामीले मिति लेख्नुपर्छ है। अनि त्यसपछि त्यसको एक लाइन तल एक हरफ मुनि सम्बोधन गर्नुपर्छ। सम्बोधनमा श्रीमान व्यक्तिलाई लेखिएको छ कि, अब हेर्नुहोस् त सम्बोधनमा श्रीमान लेखेर यसको तल हामीले व्यक्तिलाई सम्बोधन गरिएको छ भने व्यक्ति प्रधानाध्यापकज्यू होइन, कार्यालय प्रमुखज्यू भनिन्छ। अनि अर्को कार्यालयको लागि लेखिएको छ अथवा संस्थाको लागि लेखिएको छ, कसको हो? व्यक्ति, कार्यालय वा संस्थाको नाम चाहिँ प्रष्टसँग खुलाएर लेख्नुपर्छ। त्यसपछि अनि ठेगाना, हामीले लेखेको निवेदन चाहिँ कुन ठेगानामा लेख्न खोजिएको हो। जस्तै स्कुलको प्रधानाध्यापकलाई लेखिएको छ भने श्रीमान प्रधानाध्यापक श्री सपनेश्वर माध्यमिक विद्यालयसम्म स्कुलको नाम भयो। त्यसपछि त्यसको तल बनेपा 1 काभ्रे भनेर हामीले ठेगाना खुलाउँछौँ। त्यसपछि विषय लेखिन्छ। अनि विषयमा चाहिँ हामीले के लेख्नुपर्छ होला भन्नुहोस् त। हामीले कुन कुराका लागि निवेदन लेख्दैछौँ, हामीले के को माग गरेर निवेदन लेख्दैछौँ अथवा के सूचना सम्प्रेषण गर्नको लागि निवेदन लेख्दैछौँ, त्यसको चाहिँ विषय लेख्नुपर्छ। बिदा पाऊँ भन्ने बारे हो कि अथवा सहभागिता सम्बन्धमा हो कि के हो, त्यसको बारेमा विषयमा खुलाएर लेख्नुपर्छ। अब पुनः सम्बोधन, पुनः सम्बोधन भन्नाले के होला भन्नुहोस् त एकचोटि। स्याबास, कसले भन्नुभयो? भाइले भन्नुभयो है। पुनः सम्बोधन भनेको के हो त? यहाँनिर पुगेपछि हामीले महोदय भनेर लेख्नुपर्छ है। अनि त्योभन्दा एक हरफ तल अब निवेदनको बेहोरा खुलाएर लेख्नुपर्छ। विषय वस्तुलाई खुलस्त पार्ने गरेर अब के को लागि चाहिँ हामीले निवेदन लेख्दैछौँ, हामीले के को अपेक्षा गरेर निवेदन लेखेका छौँ, त्यो कुरा खुलाएर यहाँनिर खुलस्त पारेर छोटो रूपमा, छोटो मिठो रूपमा चाहिँ हामीले यहाँ बेहोराहरू खुलाउनुपर्छ। त्यसपछि हामीले अन्तिममा मितिको तल अन्तिममा दाहिनेपट्टि छेउकै कुनामा चाहिँ हामीले निवेदक नाम र ठेगाना, कसले निवेदन लेखेको हो, निवेदन लेख्ने व्यक्ति र ठेगाना खुलाएर लेख्नुपर्छ। यसरी निवेदन लेखिन्छ। बुझ्नुभयो है? स्याबास। अब हामी हाम्रो पाठको निवेदन हेरौँ है त। ल, सबैजनाले आफ्नो कार्यपुस्तकको पाना 124 पल्टाउनु भयो है। स्याबास। ल हेर्नुहोस् त, पाठ 11 सहभागिताका लागि निवेदन। अब अघि हामीले भने जस्तै गरेर दाहिनेपट्टि कुनामा के लेखिएको छ? मिति लेखिएको छ। अनि देब्रेपट्टि कुनामा फेरि के गरिएको छ? सम्बोधन गरिएको छ। हो कि होइन भन्नुहोस् त? हो नि। त्यसपछि
बिचमा पारेर सम्बोधनको एक हरफ तल बिचमा पारेर विषय लेखिएको छ। अनि हामीले पुनः सम्बोधन भनेर छलफल गरेका थियौँ नि। पुनः सम्बोधन हेर्नुहोस् त महोदय, देख्नुभयो नि, देख्नुभयो है। अब यहाँनिर चाहिँ चिठीको बेहोरा खुलाएर निवेदनको बेहोरा खुलाएर केका लागि निवेदन लेखिएको छ त्यो कुरा चाहिँ यहाँ खुलेको छ। त्यसपछि अन्तिममा निवेदक कसले निवेदन दिनुभएको हो, निवेदन दिने व्यक्तिको नाम अनि कक्षा र सेक्सन कक्षा अनि रोल नम्बर पनि दिइएको छ। ल हेर्नुहोस् त, अब हामी एकपटक यो निवेदन पढौँ है त, अनि त्यसपछि अझ फेरि छलफल गरौँला। अब एकजना कसले पढ्नुहुन्छ यो निवेदन भन्नुहोस् त? एकजना बहिनी पढ्नुहुन्छ। ल यहाँको पालो बहिनी, उठ्नुहोस् त। ल अब यहाँको साथीले निवेदन पढ्नुहुन्छ। सबैजनाले ध्यान दिएर सुनौ है त। यो निवेदन केका लागि लेखिएको रहेछ त? सहभागिताका लागि निवेदन भनिएको छ। केका लागि सहभागिता जनाउन खोजिएको होला त? केमा सहभागी हुन खोजिएको होला? यो निवेदन अब पढौँ है त। अब आफ्नो साथीले पढेको ध्यान दिएर सुन्नुहोस् है त। सँगसँगै म पनि पढ्दै जान्छु है त। अब सबैजनाले ध्यान दिएर आफ्नो पाठ्यपुस्तकमा हेर्नुहोस् अनि सँगसँगै पढ्दै पनि जानुहोस् है त। मिति 2077 साल 9 महिना 11 गते। श्रीमान प्रधानाध्यापक श्री नवदुर्गा माध्यमिक विद्यालय लाटामाडौ नवदुर्गा 2 डडेलधुरा। विषय शैक्षिक भ्रमणमा सहभागी हुन पाऊँ भन्ने सम्बन्धमा। महोदय, उपर्युक्त सम्बन्धमा हाम्रो विद्यालयले हिउँदे बिदामा कक्षा 6 का विद्यार्थीहरूका लागि 5 दिने लुम्बिनी देवघाट शैक्षिक भ्रमण कार्यक्रम आयोजना गरेको कुरा विद्यालयको सूचना बोर्डबाट थाहा पाएँ। उक्त कार्यक्रम हामी जस्ता विद्यार्थीलाई अत्यन्तै फलदायी हुने तथ्य सबैलाई थाहा नै छ। त्यसैले म पनि उक्त कार्यक्रममा सहभागी भई लाभान्वित हुन सकूँ भन्ने उद्देश्यले मेरा अभिभावकको स्वीकृति पत्रसहित यो निवेदन पेश गरेकी छु। मलाई यो मौका प्रदान गर्नुहुन हार्दिक अनुरोध गर्दछु। निवेदक सुप्रिया ऐर, कक्षा 6, क्रम सङ्ख्या 23। स्याबास, कति राम्रोसँग पढ्नुभयो है साथीले। भाइ बहिनीहरू, अब हामी यसमा छलफल गरौँ है त। निवेदन केका बारेमा निवेदन लेखिएको रहेछ? के को लागि भन्नुहोस् त? सहभागिता जनाउनको लागि। केमा सहभागिता हुन? शैक्षिक भ्रमणमा सहभागी हुनलाई। को सहभागी हुनलाई भन्नुहोस् त? सुप्रिया ऐर। स्याबास। अब सबैभन्दा पहिला सुप्रिया ऐरले के गर्नुभयो त? सूचना थाहा पाउनुभयो। आफ्नो विद्यालयको सूचना बोर्डबाट सूचना थाहा पाएपछि अब हाम्रो विद्यालयले त के गर्दै रहेछ त? लुम्बिनी देवघाट शैक्षिक भ्रमण कार्यक्रम आयोजना गरेको रहेछ। कुन समयमा? हिउँदे बिदाको समयमा 5 दिने कार्यक्रम। त्यसमा चाहिँ म पनि सहभागी हुन पाए हुन्थ्यो भनेर उनले पहिला सुप्रिया ऐरले के गर्नुभयो त? आफ्नो अभिभावकसँग, घरमा बुवा आमासँग अथवा आफूलाई पालन पोषण गर्ने व्यक्तिसँग चाहिँ के लिनुभयो त? अनुमति लिनुभयो। म जान्छु है भनेर सोध्नुभयो। त्यसपछि घरको सदस्यले चाहिँ अभिभावकले हुन्छ भनिसकेपछि स्वीकृति पत्र बनाउनु भयो। ठिक छ भनेर लेखिएको कागज बनाइसकेपछि त्यो कागज बोकेर चाहिँ सबैभन्दा पहिला उहाँ सुप्रिया ऐर कहाँ पुग्नुभयो त? श्रीमान प्रधानाध्यापकलाई सम्बोधन गर्नुभयो हैन। विद्यालयको नाम भयो, त्यसपछि ठेगाना भयो, अनि विषयमा चाहिँ शैक्षिक भ्रमणमा सहभागी हुन पाऊँ भन्ने सम्बन्धमा भनेर उहाँले प्रधानाध्यापकलाई सम्बोधन गरेर निवेदन लेख्नुभयो है। अनि त्यसपछि के गर्नुभयो त? निवेदनमा महोदय भनेर लेख्नुभयो। अनि अरू चाहिँ कुराहरू उहाँले खुलाउनु भयो। के गर्नुभयो भन्नुहोस् त? पालै पालो भन्नुहोस् त। पहिला चाहिँ सूचना थाहा पाइसकेपछि कुन समयमा? हिउँदे बिदामा विद्यालयले लुम्बिनी देवघाट शैक्षिक भ्रमण कार्यक्रम आयोजना गर्न खोजेको रहेछ। अनि अर्को भन्नुहोस् त? हो, यस्ता कार्यक्रमहरू चाहिँ विद्यार्थीहरूको लागि फलदायी हुन्छन् र यस्ता कार्यक्रमहरू चाहिँ
यस्ता कार्यक्रमहरूमा चाहिँ सहभागिता जनाउनुपर्छ विद्यार्थीहरूले भनेर बुझेर उहाँले चाहिँ आफ्नो प्रधानाध्यापकलाई निवेदन लेख्नुभयो। ठिक छ? ठिक छ, स्याबास। भाइ बहिनीहरू, अहिलेसम्म हामीले के छलफल गऱ्यौँ भन्नुहोस् त? पूर्व पठन खण्डमा रहेका चित्रहरूका बारेमा छलफल गऱ्यौँ। पहिला चाहिँ चिठी कसरी आदान प्रदान गरिन्थ्यो, सूचनाहरू सम्प्रेषण गर्ने माध्यमहरू के थिए, अनि अहिले पछिल्लो समयमा आएर चाहिँ हामीले कस्ता साधनको प्रयोग गरेर सूचनाहरू सम्प्रेषण गर्छौँ भन्ने बारेमा हामीले छलफल गऱ्यौँ। त्यसपछि हामीले निवेदनको ढाँचा पढ्यौँ हैन? निवेदनमा चाहिँ कुन भागमा के लेखिन्छ त, सुरुमा के लेखिन्छ, त्यसपछि के लेखिन्छ भनेर निवेदनका भागहरूलाई छुट्याएर निवेदनको ढाँचा तयार पारेर त्यसमा छलफल गऱ्यौँ। अनि हामीले पाठमा भएको निवेदन पनि पढ्यौँ है त है। अब यस्तै खालका अरू थुप्रै निवेदनहरू लेख्न सकिन्छ, जस्तै विद्यार्थी बिदा पाऊँ भन्ने सम्बन्धमा, जस्तै एक दिन आफूलाई चाहिँ सन्चो भएन हैन, अथवा घरायसी काम पर्यो, घरमा दिदीको विवाह पर्यो भने 2 दिनको लागि यसै गरी प्रधानाध्यापकलाई सम्बोधन गरेर अनि बिदा पाऊँ भन्ने सम्बन्धमा भनेर विषय खुलाएर अनि महोदय भनेर चाहिँ मेरो घरमा दिदीको विवाह परेको हुनाले मिति यतिका दिन 2 दिनसम्म म विद्यालयमा उपस्थित हुन सक्दिनँ, त्यसकारण मलाई बिदा दिनुहुन अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु भनेर चाहिँ निवेदन लेख्न सकिन्छ। निवेदन चाहिँ सकेसम्म छोटो लेख्नुपर्छ। यस्ता निवेदनहरू थुप्रै हुन्छन् है त। हस्, बुझ्नुभयो नि? बुझ्नुभयो है, स्याबास। अब हेर्नुहोस् त, यहाँ रातो रङ लगाइएको छ नि, कुन शब्दमा रातो रङ लगाइएको छ भन्नुहोस् त? फलदायी, लाभान्वित, स्वीकृति पत्र है। अब हेर्नुहोस् त, अब फलदायी शब्दको अर्थ के होला भन्नुहोस् त? के होला? स्याबास, कति राम्रो। फल दिने, फलदायी भनेको फल दिने, स्याबास। अब अर्को भन्नुहोस् त, लाभान्वितको के होला भन्नुहोस् त? स्याबास, लाभको सुविधा पाएको वा पाउने अथवा फाइदा भएको हैन, स्याबास। अनि अर्को स्वीकृति पत्र भनेको के होला? मन्जुरी पत्र, स्वीकृति दिएको कागज भनेको। ठिक छ, यसमा चाहिँ म सहमति छु भनेर लेखेर सही गरेको कागजलाई चाहिँ स्वीकृति पत्र भनिन्छ, स्याबास। अब यी शब्दहरू राखेर वाक्य बनाउनु पर्यो है त। फलदायी, लाभान्वित, स्वीकृति पत्र राखेर वाक्य बनाउने है त। अब कसले बनाउनुहुन्छ होला भन्नुहोस् त? फलदायी शब्दलाई प्रयोग गरेर एउटा वाक्य बनाउनुहोस् त। कसले बनाउनुहुन्छ? यताबाट भाइ उठ्नुभयो। ल भन्नुहोस् त, के बनाउनु भयो? स्याबास, कति राम्रो वाक्य बनाउनु भयो। हेर्नुहोस् त, यहाँको साथीले राम्रो पढ्नु भविष्यका लागि फलदायी हुन्छ। आहा, कस्तो राम्रो वाक्य। हेर्नुहोस् त, साथीले कति राम्रो वाक्य बनाउनु भयो। आफ्नै पढाइसँग जोडेर राम्रो पढ्नु भविष्यका लागि फलदायी हुन्छ, स्याबास। अब अर्को लाभान्वितको के बनाउनु भयो भन्नुहोस् त? गाउँमा खानेपानी आएपछि सबै मानिस लाभान्वित भए, स्याबास, कस्तो राम्रो है। अनि अर्को स्वीकृति पत्र कसले बनाउनु भएको छ भन्नुहोस् त? यताबाट बहिनीले बनाउनु भएछ। ल भन्नुहोस् त, के बनाउनु भयो? आहा, कति राम्रो। ल हेर्नुहोस् त, बुबालाई तालिममा सहभागी हुन कार्यालयले स्वीकृति पत्र दिएको छ, स्याबास, कति राम्रो वाक्य। नानीको वाक्य कति राम्रो है। उहाँको बुबालाई चाहिँ साँच्चै वाक्य बनाउनु भएछ उहाँले। ल हेर्नुहोस् त, बुबालाई तालिममा सहभागी हुन कार्यालयले स्वीकृति पत्र दिएको छ, स्याबास, कति राम्रो वाक्य है। ठिक छ है। ल अब भाइ बहिनीहरू, हामीले पाठ पढ्यौँ है। अब हेर्नुहोस् त, यहाँ म 1-2वटा शब्द देखाउँछु है त। शब्दहरू पढ्ने है त। हेर्नुहोस् त, म सँगसँगै पढ्नुहोस् है त, मेरो पछि। सहभागिता, भ्रमण, डडेलधुरा, लुम्बिनी, स्याबास, कति राम्रोसँग पढ्नुभयो है। भाइ बहिनीहरू,
अब यो निवेदनमा दिइएका शब्दहरूमध्ये कुनै शब्दको अर्थ यहाँहरूलाई आउँदैन भने भन्दै जानुहोस् त। म यहाँ सेतो पाटीमा टिप्दै जान्छु। कुन शब्दको अर्थ भन्नुहोस् त? अत्यन्तै। स्याबास। अत्यन्तै। अनि अर्को साथीले भन्नुहोस् त कुन शब्द छ? भ्रमण। स्याबास। अनि अर्को साथीको कुनै शब्द छ भन्नुहोस् त? स्याबास। उद्देश्य। अरू छ कुनै शब्दहरू भन्नुहोस् त? अरू कुनै शब्दहरू छन्? छैन? ल अब है त, अत्यन्तै शब्दको अर्थ के होला भन्नुहोस् त? धेरै। धेरै। अनि भ्रमण शब्दको अर्थ के होला? स्याबास। घुमफिर। कति राम्रो। अनि उद्देश्य शब्दको अर्थ के होला? स्याबास। लक्ष्य। हेर्नुहोस् त साथीहरूले कति राम्रोसँग भन्नुभयो। ल हेर्नुहोस् त, शब्द अत्यन्तै अर्थ धेरै, शब्द भ्रमण अर्थ घुमफिर, शब्द उद्देश्य अर्थ लक्ष्य। स्याबास। ल अब अर्को हेर्नुहोस् है त। अब शब्द भण्डार अन्तर्गत हेर्नुहोस् त, 1 मा दिइएको अनुच्छेद मौन पठन गर्नुहोस्। मौन पठन भनेको थाहा छ भाइ बहिनीहरूलाई? थाहा छ है? के हो? के हो? के हो? आवाज ननिकालिकन पढ्ने है। स्याबास। कति राम्रो। ल अब यो अनुच्छेद हामी सबैजना आवाज ननिकालिकन पढौँ है त। हामीले अघिल्लो कक्षाहरूमा पनि मौन पठन गरेका थियौँ है। अघिल्ला कक्षाहरूमा पनि हामीले मौन पठन गरेका थियौँ है। हो, अब आवाज ननिकालिकन हामी सबैजना यो अनुच्छेद मौन पठन गरौँ है त। 1 2 3 सुरु। स्याबास। भाइ बहिनीहरू पढ्नुभयो है? पढ्नुभयो। अनि हामीले सस्वर पठन गर्दा र मौन पठन गर्दाखेरि कुन चाहिँ बुझिने रहेछ भन्नुहोस् त? स्याबास। मौन पठन, सस्वर पठन पनि बुझिन्छ, मौन पठन अझै बुझिन्छ है आफूले, किनभने छेउमा बसेको साथीहरूले पढेको सुनिँदैन, हल्ला हुँदैन, शान्त वातावरणमा पढ्न पाइन्छ, त्यही भएर अझ बुझिन्छ है। हो, अब हामीले यही अनुच्छेदमा भएका शब्दहरूबाट उस्तै अर्थ दिने शब्दहरू पनि खोज्नुपर्छ अनि उल्टो अर्थ दिने शब्द पनि खोज्नुपर्छ। थाहा छ नि? उस्तै अर्थ भनेको एउटै अर्थ आउने, दुईटा शब्दको एउटै अर्थ आउने, अनि अर्को चाहिँ उल्टो अर्थ आउने, एउटा शब्दको विपरीत अर्थ आउने है। उस्तै अर्थ आउनेलाई पर्यायवाची शब्द पनि भनिन्छ है त। ल हेर्नुहोस् त, अब हामीले अहिले भर्खरै पढेको अनुच्छेद चाहिँ यहाँ छेउमा छ है। अब शब्दहरू लक्ष्य। अब लक्ष्य शब्दको अर्थ के होला त? हामीले यहाँ अनुच्छेदबाट खोजेर लेख्नुपर्छ। भन्नुहोस् त के होला? पत्ता लगाइसक्नु भएछ साथीहरूले। हेर्नुहोस् त, लक्ष्यको के होला? उद्देश्य। स्याबास। कति राम्रो। अनि मानवको अनुच्छेदबाटै खोज्नुपर्छ है। अनुच्छेदकै शब्दहरू प्रयोग गरेर भन्नुपर्छ नि। मानवको। स्याबास। के हो? के हो? मानिस। स्याबास। अनि घुमफिरको
कति छिटै गरिसक्नु भएछ साथीहरूले, हेर्नुहोस् त। घुमफिर शब्दको उस्तै अर्थ के होला? भ्रमण, स्याबास। अनि जिन्दगीको हामीले यही अनुच्छेदबाट खोज्नुपर्छ, स्याबास। जीवन। अनि स्थान, ठाउँ, कति राम्रो। विद्या, ज्ञान, आहा कति राम्रोसँग भन्नुभयो ल। स्थिति के होला? अवस्था, स्याबास। अब सबै साथीहरूलाई ताली दिनु पर्यो है, कति राम्रोसँग भन्नुभयो, हेर्नुहोस् त। आहा कति राम्रोसँग भन्नुभयो। उस्तै अर्थ आउने शब्दहरू। लक्ष्य र उद्देश्यको अर्थ एउटै हुन्छ होइन? मानव, मानिस, घुमफिर, भ्रमण, जिन्दगी, जीवन, स्थान, ठाउँ, विद्या, ज्ञान, स्थिति, अवस्था। यी शब्दहरू सबै हामीले कहाँबाट खोजेका थियौँ त? अनुच्छेदबाट, यही अनुच्छेदबाट है, स्याबास। अब अर्को, अब चाहिँ यही अनुच्छेदबाट हामीले दिएका शब्दका उल्टो अर्थ दिने शब्दहरू टिप्नुपर्छ है त। साथीहरू टिप्दै पनि हुनुहुन्छ नि है, स्याबास। ल अब हामीले फेरि खोज्नुपर्छ। अनौपचारिकको के होला? उल्टो अर्थ, स्याबास। औपचारिक, आहा कति राम्रो। मरणको जन्म, स्याबास। अनि अव्यावहारिकको व्यावहारिक, कति राम्रो। अनि परोक्षको स्याबास, प्रत्यक्ष। अल्पस्थायीको यहाँनिर छ, हेर्नुहोस् त के छ? के छ? के छ? चिरस्थायी, स्याबास। अज्ञानको ज्ञान, कति राम्रो, कति सजिलो है, कस्तो रमाइलो। हेर्नुहोस् त, अनुच्छेदबाट नै हामीले शब्दहरू खोजेर लेख्ने, अन्त जानै नपर्ने है, कति राम्रो। ल अब ठिक छ, अनुच्छेदबाटै हामीले के गर्यौँ? उस्तै अर्थ आउने शब्दहरू पनि अनुच्छेदबाटै खोज्यौँ, उल्टो अर्थ आउने शब्दहरू पनि हामीले त्यही अनुच्छेदबाट खोज्यौँ। ठिक छ? ठिक छ। साथीहरूलाई रमाइलो हुँदैछ नि? रमाइलो हुँदैछ है। ल अब अर्को हेर्नुहोस् त। शब्द समूहबाट नमिल्ने शब्दमा गोलो घेरा लगाउनुहोस्। अब कमा के छ हेर्नुहोस् त? गोलो घेरा। सबै शब्दको अर्थ चाहिँ एउटै छ, एउटा शब्दको अर्थ चाहिँ फरक छ। त्यो शब्द कुन होला? पत्ता लगाएर अनि त्यो शब्दमा हामीले गोलो घेरा लगाउनुपर्छ। खुट्टा, पाउ, चरण, मरण। कुन शब्द चाहिँ फरक छ होला भन्नुहोस् त? यो समूहमा नमिल्ने शब्द खुट्टा, पाउ, चरण, मरणमा कुन शब्द चाहिँ नमिल्ने छ भन्नुहोस् त? स्याबास। कुन छ? मरण होइन? मरणमा गोलो घेरा लगाइदिनुहोस्। अनि अर्को, धन, मन, सम्पत्ति, दौलत। कुन हो? धन, मन, सम्पत्ति, दौलत कुन होला? स्याबास, मन। त्यस्तै अर्को हेर्नुहोस् त। वन, फूल, जङ्गल, अरण्य कुन होला? कुन होला? कुन होला? स्याबास, फूल। अब यहाँ हेर्नुहोस् है त, वन भनेको पनि वन नै हो, फूल भनेको पुष्प हो फूल, अनि जङ्गल भनेको पनि वन नै हो, अनि अरण्य भनेको पनि वन जङ्गल हो। यो चाहिँ शब्द भाइ बहिनीहरूलाई अरण्य शब्द चाहिँ नयाँ लाग्यो होला है। हो, अरण्य शब्दको अर्थ पनि वन जङ्गल नै हुन्छ है त। अनि यहाँ यसमा नमिल्ने शब्द कुन भयो त? फूल भयो, स्याबास। अब अर्को हेर्नुहोस् त। शिशु, बालक, बच्चा, कच्चा कुन शब्द मिलेन? कच्चा, स्याबास। कति राम्रो, हेर्नुहोस् त। शिशु, बालक, बच्चा यो तीनै शब्दको अर्थ एउटै हो, अनि कच्चा मिलेन। अनि अर्को भन्नुहोस् त, ग नम्बरको। ज्ञाता, जान्ने, विज्ञ, आज्ञा कुन चाहिँ होला? स्याबास, आज्ञा। अनि अर्को, धन, समीर, पुँजी, सम्पत्ति कुन चाहिँ मिलेन होला भन्नुहोस् त? कुन चाहिँ? स्याबास, समीर, स्याबास। कति राम्रो। एकपटक फेरि साथीहरूलाई ताली दिनु पर्यो है, कति राम्रो। अब अर्को हेर्नुहोस् त। अब तीनमा के दिएको छ हेर्नुहोस् त। दिइएका शब्द समूहबाट उल्टो अर्थ दिने शब्द खोजी गोलो घेरा लगाउनुहोस्। अब यहाँ अघिल्लो शब्दहरू हेर्नुहोस् त। अघिल्ला शब्दहरू जुन छन् नि, अघिल्ला शब्दहरू पाप, आस्तिक, विष, चोर, नाफा छन् नि हो, यी शब्दहरूका उल्टो अर्थ पत्ता लगाउँदै गोलो घेरा लगाउनुपर्छ। पाप,
पाप शब्दको उल्टो अर्थ के होला भन्नुहोस् त? पापको ताप, पुण्य, शून्य, यी तीन मध्ये कुन हुन्छ होला उल्टो अर्थ? स्याबास, पुण्य, कति राम्रो। अनि अर्को आस्तिक। आस्तिक भनेको के हो भाइ बहिनीहरूलाई थाहा छ? थाहा छैन? आस्तिक भनेको चाहिँ ईश्वर अथवा भगवानमाथि विश्वास गर्ने। अब आस्तिक शब्दको उल्टो अर्थ के होला त? ईश्वर होला कि नास्तिक होला कि सात्विक होला? स्याबास, आस्तिक भनेको भगवानमाथि विश्वास गर्ने, नास्तिक भनेको भगवानमाथि विश्वास नगर्ने। नास्तिक, स्याबास, कति राम्रो। अनि अर्को विष शब्दको उल्टो अर्थ के होला त? अमृत होला कि अबला होला कि अमला होला भन्नुहोस् त? स्याबास, विषको अमृत, कति राम्रो। अनि अर्को चोरको महात्मा होला कि सन्त होला कि साधु होला त? स्याबास, चोरको साधु, कति राम्रो हो। अनि अर्को हेर्नुहोस् त, नाफा शब्दको उल्टो अर्थ के होला त? फाइदा होला कि नोक्सान होला कि मुनाफा होला? नाफाको नोक्सान। स्याबास, नाफाको नोक्सान, कति राम्रो। ल हेर्नुहोस् त, अब सबैजनाले गोलो घेरा लगाउनु भयो नि। अब एकपटक आफ्नो कापीमा के भनेर लेख्नुहोस् भने उल्टो अर्थ दिने शब्दहरू भन्नुहोस्। अनि पाप लेख्नुहोस्। अनि त्यसपछि यसरी हेर्नुहोस् त, उल्टो अर्थ पाप। पापको उल्टो अर्थ के होला भन्नुहोस् त? पुण्य। अनि अर्को आस्तिक। आस्तिकको नास्तिक। यस्तै गरी आफ्नो कापीमा उल्टो अर्थ दिने शब्दहरू लेख्नुहोस् है त। हस् हस्। ल भाइ बहिनीहरू, हामीले पछाडि के कुरामा छलफल गऱ्यौँ भन्नुहोस् त? निवेदन पढिसकेपछि शब्दका अर्थमा छलफल गऱ्यौँ। अनि फेरि तिनै शब्दहरू राखेर वाक्यमा प्रयोग गऱ्यौँ। अनि अनुच्छेदलाई मौन पठन गऱ्यौँ। मौन पठन भनेको आवाज ननिकालिकन पढ्यौँ है। अनि त्यसपछि अनुच्छेदबाट नै खोजेर हामीले के गऱ्यौँ? उस्तै अर्थ दिने शब्दहरूले पढ्यौँ। अनि उस्तै अर्थ दिने शब्दहरूलाई कस्ता शब्द पनि भनिन्छ भन्नुहोस् त? पर्यायवाची शब्दहरू। स्याबास, कति सुन्नुभएछ है। अनि अर्को त्यसपछि उल्टो अर्थ दिने शब्दहरू खोज्यौँ हामीले अनुच्छेदबाटै। उल्टो अर्थ दिने शब्दलाई के भनिन्छ? विपरीतार्थी शब्द भनिन्छ। स्याबास। अनि हामीले फेरि के गर्यौँ? शब्द समूहमा नमिल्ने शब्दमा गोलो घेरा लगायौँ। अनि उल्टो अर्थ दिने शब्दहरू खोजेर त्यसमा पनि गोलो घेरा लगायौँ है। हो भाइ बहिनीहरू, आजको कक्षामा यहाँहरू कति खुसी भएर सहभागी भइदिनु भयो है। अब बाँकी पाठ हामी अर्को दिन फेरि भेटेर छलफल गर्नेछौँ। हस् त, आजलाई नमस्कार।